नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 देखि 10 बजेसम्म शान्तिका लागि संचार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 देखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्द यो आधा घण्टाको समयावधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ पिबी सुमयी। दर्शकबिन्द यो लालित्यमय बिहानलाई तपाईँहरूको माझमा आज पनि साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजना गर्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हाम्रो माझ हुनुहुन्छ। जन्मथलो गुल्मी भए कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका एकजना अग्रज स्रष्टा आज हाम्रो माझमा हुनुहुन्छ। दुईवटा कथा संग्रह प्रकाशित गरिसक्नु भएको छ, बोक्सिनी आमा 2071 सालमा र त्यसै गरी सुहागरातकी आमा 2074 सालमा प्रकाशित गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो माझमा एउटा कथा संग्रह प्रकाश उन्मुख रहेको छ, उहाँले अब केही समयपछि प्रकाशन गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ साहित्यकार गुरुदत्त ग्यावाली। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई र खास गरी यो बुद्ध टेलिभिजन परिवारलाई समय चाहिँ धेरै धन्यवाद। गुरुदत्त सर लेखन कार्यमै व्यस्त हुनुहुन्छ, आजभोलिको समय चाहिँ कसरी बिताउँदै हुनुहुन्छ? अहिले वर्तमानमा खास गरी दुई वर्ष यता म अलि अस्वस्थ पूर्णतया अस्वस्थ अब छैन, तर पनि अलि पहिला चाहिँ अलि बढी अस्वस्थ भएको कारणले त्यति लेखन कार्य अलि अवरोध नै भयो। अहिले केही महिना यता आएर लगभग एक वर्ष यता आएर मैले फेरि लेख्न सुरु गरेको छु। त्यो कारणले चाहिँ अहिले चाहिँ अहिलेको चाहिँ लेखाइमा खास गरेर साहित्य क्षेत्रमा पनि साहित्यमा पनि कथातिर केन्द्रित छु, र यसबाहेक अरू संस्मरणात्मक लेखहरू पनि लेख्दैछु। बाहिर चाहिँ मिडियामा मिडियामै पनि आउँथेँ, म निरन्तर देखिने मान्छे हुँ भनेर सबैले भन्छन्, तर चाहिँ यो अवधिमा मिडियामा छु छनलाई अलिक कम छु, अलिक त्यति धेरै लेख्न नसकेको कारण होला। गुरुदत्त सरले चाहिँ कविता कथा र समसामयिक लेख लेख्दै आउनुभएका छ। त्यो साहित्यका विधाहरूमा जुन साहित्यका विधाहरूमा कथा कविता र समसामयिक लेखलाई अगाडि बढाइरहँदा तपाईँको चाहिँ लेखनको कलमको हिसाबले अग्रसर रहेको विधा भनेको कथा रहेको छ। तपाईँले दुईवटा कथा सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ र एउटा कथा सङ्ग्रह प्रकाश उन्मुख रहेको छ। त्यसै गरी तपाईँको पहिलो कथा सङ्ग्रह 2071 सालमा प्रकाशन भएको बोक्सिनी आमा, जुन बोक्सिनी आमाको बारेमा केही बताइदिनुहुन्छ कि? बोक्सिनी आमा खास गरी यो बोक्सिनी आमा र स्वर्गराजकी आमा दुइटै कथाको चरित्र एउटै खालको छ, विषयवस्तु फरक होलान्। बोक्सिनी आमा कथा सङ्ग्रहको एउटा कथा मात्रै बोक्सिनी मा नामको कथा हो, त्यसै नामबाट चाहिँ बोक्सिनी आमा नाम रहेको हो। त्यसमा 13 वटा कथा छन्, त्यसमध्ये एउटा चाहिँ मलाई मन परेको कथा हो। अनि पाठकहरूले खास गरेर चाहिँ अब धेरै जसो पाठकले त्यो चाहिँ पहिले नपढ्दै पनि अब के होला भन्ने उत्सुकता भयो, र कतिपयले चाहिँ बक्सिनी आमा आमालाई बक्सिनी भनेर सम्बन्धन गर्दाखेरि अलिकति मर्यादा भएन कि आमाको भन्ने खालको कुरा पनि गर्नुभयो। जस्तो जब मैले पढ्नु हो कथा पढिसकेपछि, जसले कथा पढ्नु हो पढिसकेपछि भने बक्सिनीमा आमा यस अर्थमा बक्सिनी आमा बनिएको रहेछ भन्ने उहाँलाई चाहिँ पढेपछि महसुस भयो। त्यसले गर्दाखेरि यो उहाँ पनि सन्तुष्ट हुनु र म आफै पनि सन्तुष्ट थिएँ, र म सन्तुष्ट भएको कुरा त्यही त्यो उहाँहरूले पढिसके पाठहरूले पढिसकेपछि प्रमाणित भयो। बक्सिनी आमामा खासरी जनयुद्धताको त्यो माओवादी जनयुद्धताको हराएको छोरो, जनयुद्धको सिलसिलामा अब चाहिँ हराएको छोरो, पार्टीगत काममा गएर चाहिँ त कहाँ चाहिँ भूमिगत हुँदै हुँदै जाँदाखेरि अन्तिममा गएर अलि पछिल्लो चरणमा गएर चाहिँ उतै बिहा गर्यो। उसले चाहिँ उतै छोरी जन्मी,
उते जागिर सागिर गर्ने हो अन्त्यमा चाहिँ गएर त्यो पार्टीको पनि भूमिगत अवस्थाबाट चाहिँ त्यो अन्त्य भएर चाहिँ खुला अवस्था आयो तबसम्म उसले चाहिँ बा कहाँ छन् आमा कहाँ बाबाको खोजी उसले गरेन मनमा हुँदो मनमा भएको कुरो त कसलाई थाहा हुन्छ र त्यो उसको खबर गरेन म यहाँ छु जिउँदैछु या चाहिँ केही कुरा बिरामी छु केही त भन्नु पर्थ्यो अथवा म घरमा आउने अवस्थामा छैन भूमिगत छु भन्ने सन्देशकै कतै पनि दस बाह्र वर्षमा पनि त्यसले नदिएको अवस्थामा आमा बाबु खोज्दै खोज्दै गए अब यहाँ गुल्मीको परिवेशको कथा हो त्यो गुल्मीबाट खोज्दै बुटोल हुँदै यहीँ काठमाडौँसम्म पुग्यो काठमाडौँसम्म पुग्दाखेरि पनि पहिला बाबुले बाउ खोज्न जाँदाखेरि चाहिँ बाउ आफै चाहिँ उनी उति हराए छोरा खोज्न गएका श्रीमती पनि बिर्से छोरो पनि फटाउन सकेनन् र बिचमा चाहिँ यसो चिना कुण्डली हेरेर हात राख्ने काम गरेर जीवनयापन गर्दै गए तर आमालेको मनले मानेन आमाले चाहिँ त्यो चाहिँ घुम्दै जाँदाखेरि उनी विस्फित भइन् बिरामी भइन् बिहाल भइन् उनी चाहिँ सम्हाल्नै नसक्ने अवस्था पनि भइन् तर पनि उनी छोरालाई नखोजी छोडेन भन्ने खालको त्यहाँदेखिको दृढ आत्मविश्वास आत्मबल पनि पैदा भयो तर चाहिँ समाजले उनलाई चाहिँ बोलाइ भने बक्सिनी भने उल्लु भने जम्मै फोरी भने सारा गरे त्यही रूपमा पनि देख्दाखेरि आवरणमा त्यस्ता देखिन् तर चाहिँ त्यो खोज्दै खोज्दै जाँदाखेरि कुनै एउटा चाहिँ यो एकाउन्नको एउटा क्षेत्रमा त्यो त्यो जाने क्रममा चाहिँ उनले चाहिँ एउटा मन्दिरमा यसो डुल्दै थिइन् मागेर खाने बस्ने डुल्दै थिइन् त्यहाँ चाहिँ एउटा दुईवटै महिलाहरूले काखमा बच्चा लिएर त्यही मन्दिरमा शिवालय मन्दिरमा चाहिँ त्यो व्रतशर्त के थियो उनीहरूको त्यहाँ गए त्यहाँ जाँदाखेरि बच्चा के कारणले त्यहाँ तर्सी छोरी त्यही हुन हो त्यो त्यही बक्सिनी आई मैले चाहिँ यो देखेर चाहिँ तर्सी त्यो डराइ तिनीहरूले चाहिँ त्यही बक्सिनीले तर्साएर छोरी बिरामी भए भन्ने भयो अनि बिरामी भएको अनि तुरुन्तै उनी घरमा गएर हेरचाह गऱ्यो झारबुक गरे संयोग के पर्दियोदेखि खास र कथा उहाँ त बनाएको पनि हो कथा बाउ चाहिँ जुन फुटपाथमा बसेर चिना कमण्डलले हेर्ने फुकफाक गर्ने काम पनि गर्थे पहिले त्यो काम पनि त्यहाँ पनि गर्थे उनीहरूले चाहिँ चिनजान भएको छैन भने जस्तो बुहारीको भन्ने पनि थाहा छैन छोरो त पत्ता लागेको छैन त्यो संस्था चाहिँ कुनै बाटा बनि बस्ने बाजेले चाहिँ झाकफुक झारफुक गर्छन् अरे यसलाई चाहिँ यिनीहरूलाई चाहिँ यो छोरीको लागि सात भोगाउनु पऱ्यो भन्ने खालको हिसाबले उनी गएर चाहिँ त्यही घरमा गए त्यहाँ गएर कोठाभित्र गएर चाहिँ सात भोगाउने गर्ने यताउति गर्ने थिए त्यस्तै अवस्थामा चाहिँ बुहारी त्यो बुहारी भनेर थाहा छैन त्यही महिलाले चाहिँ अब चाहिँ भात खाएर जानु बाजे त बिम देखेर फुटपाथमा भन्नु रहेछ अरे भात खाएर जानुहोस् अब अरू दशैँ लिएर जाने कुरो पनि आफ्नो ठाउँमा छ भनेर चाहिँ त्यही भात खानु बसे जुन मार्मिक विषयवस्तुलाई उठान गर्नुभएको रहेछ द्वन्द्वकालको हो त्यही अवस्थामा चाहिँ त्यो चाहिँ त्यो बक्सिनी भन्ने आरोप लगाएकी महिला त्यो मानसिक रूपमा विचलनै जस्तो भएकी महिला यसो हेर्दाखेरि त्यो उनले चाहिँ छोराको अनुहार त्यो नातिनीमा देखिन् थाहा थिएन चिनिजान छैन तर चाहिँ मेरो छोरो जस्तै यो कोही आउनु अनुहार रहेछ कोही मेरो छोरो यो नातिनी भइदियो हुँदो भन्ने एउटा चाहिँ त्यो काल्पनिक काल्पनिक त्यस्तो चाहिँ आशामा त्यो निराशाजनक एउटा एक खालको त्यो आशाको त्यहाँमा त्यो नजिकै मन्दिरको नजिक घर रहेछ त्यहाँ यसो आएर पेटी पेटीमा पर्खालमा बसेर त्यो टल्लर हेर्ने एकर हेर्ने त्यो विक्षिप्त अवस्थामा थिइन् त्यही अवस्थामा चाहिँ लो बोक्सिनी त्यही बोक्सिनीहरू लागि त्यहीँ आइ भने चाहिँ मै हल्ला गर्न थालेँ त्यसै अवस्थामा चाहिँ हराएको छोरो चाहिँ जुन छोरो हो त्यो काठमाडौँ बसेर कहीँ जागिर सागिर गर्ने अवस्था पनि थियो त्यहाँ खुर मोटरसाइकल लिएर चाहिँ आएर त्यो गेटै खोलेर गएर भित्र गएर यसो हेर्ने हेर्दाखेरि त त्यो त्यो उसको छोरो उसले आमा एउटा छोरो त मेरो छोरो भइदियो हुँदो भन्ने थियो उसले टल्न हेरिन् टल्न हेरेको अवस्थामा उसले चाहिँ यसो हेर्दाखेरि त उसले त्यही छोरो मेरो छोरो भन्ने भयो त्यही गरेर उसले एकैचोटि त्यसले चाहिँ दिनेश भन्ने यो पात्र हो त्यो छोराको नाम एकैचोटि झम्टेर चाहिँ मेरो छोरो दिनेश भनेर चाहिँ रोइन् अब यो पहिला त यो बौलाई बक्सिनी भन्ने बौलाई भन्ने यस्तो कथा चाहिँ समयगान्तमा टुङ्गिएको छ हो
त्यसबेला चाहिँ उनले चाहिँ यो जसको युवकलाई पनि उनले छोरो समेत झम्झिन् भन्ने लाग्यो त्यो पछि यथार्थमा त्यही नै छोरो भएको हुनाले त्यो त्यसपछि गएर त्यो पोल खोल्यो सबै कुरो चाहिँ त्यहाँ खोल्यो अनि बुहारी आमा त्यसपछि नातिनी हुँदा चाहिँ त्यो उनको श्रीमान पनि उनको बाबु पनि सँगैले त्यो धारफुक गर्न साथ भगाउन आएका उनी पनि त्यही बाबुहरू त्यहीँ भेट हुन्छ संयोगान्तको रूपमा चाहिँ यसरी भेट हुन्छ र उनीहरू चाहिँ असाध्य चाहिँ अब त्यो कथामा वर्णन गरिएको शैली हुन त मैले लेखेँ तर पनि यस्तो खालको शैली भावुक शैली भन्दैछ कि म आफैले कल्पना गरेर लेखेको कुराहरू आफै पनि कहिले कहिले चाहिँ यो कुरा दोहोऱ्याउँदा आफै भावुक हुन्छु जुन पारिवारिक र संयोगान्तमा टुङ्गिएको कथा मिठो र द्वन्द्वकालमा जुन जस्ता घटनाहरू घटिएका थिए त्यस्ता घटनालाई तपाईँले आफ्नो कथामा टपक्क टिपेर शब्दलाई माला बनाएर एउटा कथामा परिणत गर्नुभयो मिठो कथा जुन तपाईँले आफ्नो केही विषयहरू भन्नुभयो गुरुदत्त गेवाली सर एउटा साहित्य भनेको समाजको दर्पण पनि हो साहित्यले मान्छेलाई एउटा भावुक पनि बनाइदिन्छ उतिखेर हँसाउन पनि सक्छ साहित्यमा एउटा छुट्टै किसिमको तागत पनि हुन्छ कथा तपाईँले विशेष गरी कथा लेख्दै आउनुभएको छ कथा एउटा छोटो विधा र रमाइलो विधा पनि हो जसमा धेरै विषयवस्तुहरूलाई छोटोमा हामीले परिणत पनि गर्न सक्छौँ जुन तपाईँले लेख्दै आउनुभएको छ जुन तपाईँ एउटा सरकारी कर्मचारी पनि हो रिटायर हुनुभएको छ नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो जुन तपाईँले कहिलेदेखि आफ्नो लेखन यात्रालाई सुरु गर्नुभयो मैले यसलाई चाहिँ मुख्य पेसा लेखनको लागि मुख्य पेसा बनाइन रहर बनाएँ तर पनि मैले चाहिँ बाल्यकालमा भनौँ न म चाहिँ प्राथमिक शिक्षाको अवस्थामा पनि त्यही स्तरमा त्यही प्राथमिक स्कुल हो त्यही स्तरमा पनि मैले लेख्दै रहेछु मैले के लेख्थेँ भन्ने थाहा थिएन तर चाहिँ केही न केही मैले लेख्दै रहेछु पछि त्यहाँ लेखेका कुराहरू कति त भेटिएनन् कति अलिअलि सङ्ग्रहबाट बचेका केही कुराहरू मैले पछि धेरै पछि चाहिँ एक दुईवटा काव्य भेटाएँ त्यो भेटाउँदाखेरि मैले चाहिँ मैले आफूलाई चाहिँ दुईवटा रूप भने आफूले म एउटा चाहिँ अलि पाएको अवस्थामा चाहिँ म बुझेँ त्यसपछि मेरो बाल्यकाललाई चाहिँ अर्को एउटा बालकको रूपमा चाहिँ मैले परिकल्पना गरेर त्यहाँ मैले मनमा भने यो केटाले त लेख्दैछ मैले आफैले सोचेको त्यही कुरो यो केटाले त लेख्दैछ अलिक कोसिस गऱ्यो भने त लेख्छ होला भन्ने आफैले आफैलाई सोचेँ त्यो कुरो अहिले पहिलोपटक मैले यहाँ व्यक्त गर्दैछु र चाहिँ त्यो यतिको त्यो बेला मैले लेखेँ भने अझै कोसिस गर्ने हो भने त अझै राम्रो हुन्थ्यो होला भन्ने एउटा चाहिँ सुरुवात त्यो पनि हो दोस्रो कुरो चाहिँ कतिपय कुराहरू मेरो चाहिँ बिल्कुलै पारिवारिक घरैभित्रको चाहिँ वातावरणले त त्यति लेखिनँ होला तर सामाजिक वातावरण अथवा चाहिँ टोल छिमेकको अथवा चाहिँ अरू पढाइ लेखेका चाहिँ मान्यजनहरू अथवा दाजुहरूको सङ्गतले गर्दाखेरि जहाँ जहाँ मेरो सङ्गत भयो चाहिँ यो अहिलेसम्म पनि यो लेखनमा चाहिँ सबै ठाउँमा चाहिँ त्यही खालको सकारात्मक खालको चाहिँ सङ्गत भयो लेख्ने ओर्नेमा लेख्ने पढ्नेको विषयमा नै म कुन ठाउँमा पुग्नु पर्थ्यो कुन ठाउँमा पुगेँ भन्ने कुरो त बेग्लै कुरो हो सबै एउटै खालको म हुँदैन तर जे म जुन रूपमा यहाँ आएँ म ठिक ठाउँमा आएँ भन्ने लाग्छ त्यही कारणले त्यो सङ्गतले गर्दाखेरि मैले लेख्ने वातावरण भने जुन गुल्मीको रमणीय वातावरणमा हुर्किनु भयो बाल्यकाल त्यहीँ बिताउनु भयो र बाल्यकालदेखि नै आफ्नो साहित्य यात्रा सुरु गर्नुभयो सानो उमेरमै लेख्दै जानुभयो आफ्नो कलमलाई निरन्तर रूपमा अगाडि बढाउँदै जानुभयो जुन लेख्नुपर्छ साहित्य सिर्जना गर्नुपर्छ भनेर कसबाट प्रेरणा पाउनुभयो त यसलाई चाहिँ अलि सानैमा त मैले त्यस्तो चाहिँ मैले जानेर यो फलनाबाट प्रेरणा पाइयो भन्ने कुरो त्यो व्यक्तिको विशेषमा मैले त्यति बुझ्न सकिनँ कसैको यो फल्नु व्यक्तिको कारणले म जा भएन तर चाहिँ त्यो पढ्दाखेरि कतिपय चाहिँ साहित्यिक रचना त्यो बेला पनि यो खालका चाहिँ यो प्रेम लहरी मदन लहरी यो चाहिँ भोटको सवाई यस्ता रचनाहरू त पढ्न पनि त्यो बनाउँछ छपेर नेपालीमा छपेर यहाँ आउने कसैले चाहिँ ल्याएका त्यहाँबाट म आएर पढ्ने गर्ने हुन्थ्यो कसैले त्यहाँ पढेको सुनिन्थ्यो अनि पछि आएर चाहिँ त्यो रविकृत रामायण चाहिँ गुलमित्र त्यहीँको उपज पनि हो त्यो चाहिँ घोर मिलाएर रविकृत ना रामायण चाहिँ वाचन गरेको पढेको यो पनि सुनिन्थ्यो एउटा त्यस कुराले चाहिँ पनि मलाई चाहिँ केही केही
त्यस्तो मनमा चाहिँ उत्साह जाग्यो होला यस्तो के मैले पनि के गर्न सक्नु सक्छु होला भन्ने भयो होला अरु कुरो मलाई ठक्के ठक्के चाहिँ त्यो जुन लोकगीत गाउने गर्छन् खासै र दोहोरी लोकगीत अथवा चाहिँ एकल जङ्गलमा पनि कसरी महिलाहरूले पुरुषहरूले पनि गाउँदाखेरि त्यो तत्काली चाहिँ तुरन्तै उसमा रचेर जुन जुन अवस्था आफू छ त्यसलाई चाहिँ सम्बोधन गरेर तुरन्तै रचना गरेर भन्छन् यो चाहिँ के कला हो रहेछ घोकेको पनि छैनन् हामीले त पढ्नुपर्छ अलिअलि आमा जान्ने भएपछि पनि कति पढ्नुपर्छ घोक्नुपर्छ यहाँ त जुन जुन घटना आउँछ ठ्याक्कै ठ्याक्कै उसले रचना गरेर चाहिँ तुरन्तै मौकैमा छ लयबद्ध छ फेरि सबै लयमा पनि कतिपय चाहिँ लोकलय भए पनि अक्षर मिल्नुपर्छ यो सबै हेर्दाखेरि त ट्याक्ट्याक आउँछन् भनेदेखि त यो त अचम्मको चाहिँ विधा रहेछ यो कला रहेछ भन्ने भयो त्यसले गर्दाखेरि मलाई चाहिँ कतिपय लोकलयमा चाहिँ त यो खास गरी यो लोकलय मध्ये एउटा झ्याउरी पनि हुन्छ झ्याउरी भनेर चाहिँ नि त्यो वन जङ्गलमा गाइने झ्याउरी होइन एक खालको चाहिँ अर्को जुन मुना मदन शैलीमा हो यो चाहिँ हो नि लोकलयका चाहिँ त्यो त्यस कुराले मलाई प्रेरणा मिल्यो त्यस हुनाले चाहिँ म अध्ययन गर्ने सिलसिलामा अलि माथि जाँदाखेरि पनि मैले चाहिँ मलाई चाहिँ पढ्न पढेँ तर चाहिँ छन्दमा चाहिँ त्यो छन्दबद्ध कविताहरू काव्यहरूलाई चाहिँ मिठो लाग्छ सुन्दर मिठो लाग्छ प्रयत्न गरेँ तर चाहिँ म चाहिँ मन त्यता मरिएन मेरो चाहिँ लोकलयमा नै गयो त्यस हुनाले चाहिँ अहिले पनि मैले चाहिँ गद्य कविता र लोकलयमा अब मैले बढी मन पराउँछु जहाँ कलम चलाउँछु मैले बढी लोकलयमा नै चलाउँछु लोकलयमा कविताहरू सिर्जना गर्दै आउनुभएको छ जुन तपाईँको कविताहरू कति पुगे त अहिलेसम्म यो सङ्ख्याको हिसाबले त मैले लेखेको हिसाबले त यो चाहिँ सयकडौँ डेढ सय दुई सय पनि पुग्यो होला मैले सङ्ग्रह गर्न पहिला चाहिँ पत्रिका लेखेर पनि पत्रिका लेख्यो पढ्यो सकियो त्यो पत्रिका पनि सङ्ग्रह गर्ने बानी बसेन कहिले सङ्ग्रह गरेको हो थुप्रै धेरै हुन्छ त्यसपछि तर सुरक्षा गर्न सकिएन र त्यहाँ त्यो लेख त्यो चेत्ते गए नष्ट भए कति अवस्था चाहिँ त्यो घर सर्ने के हेर्ने नयाँ घरमा अर्को अरे यताउति भए विविध कारणले गर्दाखेरि त्यो पत्रिका जेल के लेख्यो पछि चाहिँ मैले अलि पछिल्लो चरणमा मैले कम्प्युटर सिकेँ अहिले चाहिँ खासेर मैले रिटायर लाइफमै हो जागिर छोडेपछि नै हो जागिर छोडेपछि मैले कम्प्युटर चलाउनु सिकेँ पहिला जागिर सञ्जारी कम्प्युटरको वातावरण पनि थिएन त्यति चलन पनि अभिष्टमा पनि थिएन मैले चाहिँ जागिर छोडेपछि मेरो कम्प्युटरको सङ्गत चाहिँ स्वभावले छोराहरूले कम्प्युटर शिक्षामा पढ्दै गर्दाखेरि उनीहरूले छोराहरूलाई किन्न पऱ्यो किनेर चाहिँ उनीहरू पास भएर आफ्नो नामको बाहिर बाहिर गए त्यो कम्प्युटर खाली हो अनि बाहिर बाह्य वातावरणमा पनि कतिपय ठाउँमा चाहिँ कम्प्युटर चलाउने खेलाउने वातावरण बनेर मैले कम्प्युटर सिकिसकेपछि अहिले त जति पनि छ मैले कम्प्युटरमा चाहिँ सङ्ग्रह पनि गरेको छु अरू अरू चाहिँ मैले चाहिँ यो आफैले चाहिँ मेरो एउटा वेबसाइट छ यो वेबसाइटमा पनि गर्दाखेरि सय डेढ सय त मैले चाहिँ वेबसाइटमै राखेको छु होला जस्तो लाग्छ त्यो राखेको छ सबै सबैले पढ्छन् त्यहाँ छ पुस्तकको रूपमा मैले सोच बनाएको छु कविताको केही लाइनहरू मैले यो त्यो लेख्ने छोड्ने पछि गएर चाहिँ त्यसलाई गुनगाउने या उत्यादि गर्ने बानी अलि पछि आएर कम गरेको छु मैले त्यहाँबाट चाहिँ कविता लेखेपछि आफ्नो कविता चाहिँ यसो गुनगुनाउने चलन हुन्छ नि त्यो मैले चाहिँ छोडेको हुनाले ठ्याक्कै सम्झना त केही छैन तर लोकलयमा धेरै जसो मैले लोकलयमा केही लाइनहरू सुन्न सक्छौँ हामीले अब त्यस्तो कण्ठ अहिले छैन जस्तै मैले चाहिँ पढ्दै सकेका छोरो भने त्यसपछि पढेर गएका छोराको चाहिँ छोराको बिलाउना आमाको बिलाउना श्रीमतीको बिलाउना घरमा हुनेको बाबा आमाको बिलाउना यसो नेगेटिभ पोजिटिभ दुइटै जस्तै छोराको बिलाउमा यतापट्टि छोराले दुःख भएको कुरा गर्छ भन्दाखेरि उसलाई सहानुभूति व्यक्त गर्ने कुरो आफ्नो ठाउँमा छ छोराले त्यहाँ गएर विदेश गएर कमाएर आउने ल्याउन धेरै दुःख छ है यति सजिलो त मैले चाहिँ घरबाट घरमा बसेर पैसा कमाएन भनेर नभन्नुहोस् भन्ने एउटा आफ्नो ठाउँ छ अर्को कुरो चाहिँ बाबुआमा चाहिँ बाबुआमाले घर परिवार चाहिँ सुखले धानेका छैनन्
त्यो बाँदरको जुठो स्याहार्न सजिलो छैन, बाँदरबाट जुठो खोसेर यहाँ आएर चाहिँ त्यो अन्न बचाएर घर परिवार धान्न श्रीमती छोराहरू धान्न सजिलो छैन। त्यसमा चाहिँ उता बाहिर जाँदैमा त्यहाँहरू चाहिँ मक्क नपर ठुलो मान्छे नभन बाबाआमालाई असाध्य दुःख छ भन्ने दुइटा। तेस्रो कुरो चाहिँ यो खास गरेर महिलाहरूमा पनि दुई छ, महिलाहरूमा यो खालको पीडा छँदैछ, त्यो पीडा पनि महसुस गरेर भन्ने यो छ पोजिटिभ। अनि नेगेटिभमा चाहिँ त्यसको के छ भने महिलाहरू कतिपय विकृति के छ भनेदेखि श्रीमान विदेश गए, बाबाआमा चाहिँ यता घरमा छन्, अनि एउटा छोरो चाहिँ जन्मियो भनेदेखि छोरो वा छोरीहरू छोरो टिपेर गएर चाहिँ बटोलिया आएर डेराएर बस्ने, त्यस्तो कामकाज पनि केही पनि छैन। त्यो डेराएर बस्ने छोरो पढाइछु भने पैसा जति अरबमा कमाएको पैसा छोराको बोर्डिङ पढाउँदा ठिक्क हुन्छ, अब त्यसपछि बच्चीको श्रीमतीलाई अब श्रृङ्गार आदि गर्ने ठिक्क हुन्छ, छोरो वा उतारो छ उता बाबामा अरू छन्, अन्तिममा गएर त्यो त्यो श्रीमती पनि त्यो खर्च नधानिएर चाहिँ यो चरित्रमा पनि दाग लाग्ने अवस्था आयो भने कि फेरि श्रीमती रुने अवस्था, तिनटै परिवार त्यो सबै रुने अवस्था। जुन जस्ता विषयवस्तुलाई तपाईँले आफ्नो कवितामा विषयवस्तु बनाउनु भएको छ, जुन नेपाली साहित्यको साहित्यिक विधाहरूमध्ये कथा विधा धेरैले रुचाइएको विधा पनि हो, कथा एउटा छोटो विधा हो र त्यसमा धेरै विषयवस्तुहरू हामीले समावेश गर्न सक्छौँ। तपाईँको जुन बक्सिनी आमाको बारेमा केही भनिसक्नुभयो, त्यसै गरी सुभाग रात कि आमा जुन 2074 सालमा प्रकाशन गर्नुभयो, यसमा कस्ता विषयवस्तु समावेश गरिएको छ छोटोमा भनिदिनुहोस्। सुहेरत कि आमा मैले चाहिँ मेरो तर्फबाट 74 सालमा पूर्णतया तयारी गरेको हो, पछि त्यो अलिकति यो प्रिन्टको समस्या सबैको समस्याले यताउति तयारी हुन नसकेर यो विमोचन हुने हुँदाखेरि यो चाहिँ 75 साल लाग्यो, तर पनि मैले तयारी मेरो तर्फबाट चाहिँ 74 सालमा गरेको नै त्यहाँ 74 सन् नै उल्लेख भएको छ। एउटा त्यो कुरो चाहिँ सुहाय रातकी आमा पनि त्यो संवेदनाको हिसाबले असाध्यै मार्मिक कथा हो भन्ने मलाई लागेको हुनाले मैले त्यो नाम राखेँ। यो यो कथामा पनि अलिकति पाठकहरूको कति पढिसकेका यो कथा पढिसकेको त त्यो पनि फेरि त्यो फर्क्यो छ, त्यो यो राम्रो लागेन भएन भन्ने पाठकहरूले यो पढिसकेपछि यो त राम्रो रहेछ ठिक रहेछ हामीले चाहिँ त्यो नपढेको नि त्यो पढेको रहेछ भन्ने लाग्यो, कतिपयले चाहिँ अझ पढ्न नभएको पनि अवस्था होला, त नपढिकन टिप्पणी अझै पनि एकाध छ, त्यो चाहिँ जति जेसुकै भन जतिसुकै पुष्टि गर आमालाई चाहिँ सुहाएर कि आमा कसरी हुन्छ भन्ने चाहिँ उहाँको एउटा स्टेट टाइममा सरल रेखामा चाहिँ बुझ्नु छ कि सुहा रातमा सुहा रातनको चाहिँ श्रीमान श्रीमतीको अवस्था हो, त्यो आमा कसरी त्यो पात्रको त्यो नाम आमा कसरी भयो, सुहा रातले आमा यदि जोसुकी भयो भने त त्यो महिलाको चरित्रहीनै भएको भए पनि त त्यो त्यो मन नारी त पत्नी भई पत्नीको भूमिका भयो हुने भयो, त्यहाँदेखि यो चाहिँ फोहोरो संयोजन भयो भन्ने खालको चाहिँ एका चाहिँ टिप्पणी आएको छ। तर त्यो कथा पढिसकेपछि त्यो उहाँहरूका पनि त्यो परिवर्तन हुन्छ भन्ने हो। एउटा घटनाक्रमले भर्खर भर्खर चाहिँ यो बजारमा आएर यो पठन पाठनमा चाहिँ सबै तलिन भएका पाठकलाई मैले जम्मै भनिदिएँ भने मैले भनिदिएपछि पढ्ने डट हो, तर पनि उत्सुकता त हुनु पऱ्यो भने सुहाय रातकी आमामा एउटा जुन जुन सुगात रात मनाउने जुन घटना जो परिवञ्च बन्यो त्यो बनिएको त्यो सुगरात मनाउने झनेर चाहिँ त्यो साँझ चाहिँ अब खानपिन गरेर चाहिँ यो कोठामा चाहिँ त्यो सुगरात कक्षमा चाहिँ प्रवेश गर्दाखेरि त्यही अघिल्ली श्रीमती मरेर दोस्रो बिहा गर्न परेको त त्यो दुलैलाई त्यो पात्र जमुना भन्ने पात्र छन् उनलाई पनि थाहा छ, तर चाहिँ त्यो तिनका दुईवटा सन्तान छन् भन्ने कुरो थाहा दिएको थिएन। अहिले दुरो मरेर यसरी चाहिँ यो यसरी गर्नु परेको भर्खर केटा छ राम्रो छ बिहा गरौँ भन्ने भयो उनले मानिन्, भर्खर 17 वर्षको उमेर अलि पहिलेको कुरो हो घटना त्यसो हुनाले मानिन्, तर चाहिँ त्यो भित्र चाहिँ कोठामा प्रवेश गर्दाखेरि दुईवटा चाहिँ त्यो 3 वर्ष र 1 वर्षका दुईवटा एकैलाई गणे होला। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ छोटोमा? सारम्भमा भने जसरी यो कथाहरूमा पनि जसरी हामीले नाम अनुसार चाहिँ
जे सुन्ने छ त्यो भन्दा त्यसले पढेपछि त्यो मन परिवर्तन हुने हुनेछ या यो म विशेष गर्न चाहन्छु यो रामको शंका उपशंकाहरु सबै अन्त्य हुनेछ भन्ने लान्छु अरु चाहिँ यो कथा साहित्यमा कथा साहित्य उपन्यास भन्नेको पनि सानो ठूलो रूप रहेछ यसलाई व्याख्या गर्दाखेरि र घटनाक्रम जोड्दै जाँदाखेरि यो उपन्यास बन्द रहेछ कथा चाहिँ अलि छोटो एउटा सीमित घटनाको कथा बन्द रहेछ अनि त्योभन्दा पनि अलिक लघु कथा अलि छोटो र सीमित घटना हुन्छ त्यति बिदा चाहिँ मिल्दोजुल्द बिदा भए तापनि अलिकति चाहिँ व्याख्याको मात्र चाहिँ हिसाबले सानो ठुलो कुरो हो त्यो चाहिँ यसले चाहिँ म एक खासै र चाहिँ हाम्रो सामाजिक राजनीतिक विभिन्न परिवेशमा चाहिँ एउटा व्यङ्ग्य पनि हो त्यो व्यङ्ग्य पनि हुन्छ र मन सुनेर मान्छेलाई चाहिँ परिवर्तन को रूपमा लैजान्छ भन्ने हो र खास गरेर मेरो दृष्टिकोणमा चाहिँ सबैलाई चाहिँ पोजिटिभ त्यो सकारात्मक निष्कर्ष लिएर चाहिँ हरेक घटनालाई चाहिँ पोजिटिभमा लिएर सकारात्मक लिएर जाने मेरो उद्देश्य आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार गुरुदत्त ज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्